गढवा गाउँपालिका 5 गंगा परसपुरकी भीमा केसीले भोगचलन गर्दै आएका जग्गा भोगचलन गरेको जग्गा अर्कै व्यक्तिले आफ्नो नाममा दर्ता गरेका छन्। साबी किता नम्बर 91 र किता नम्बर 92 को जग्गा उनका बुबा खिमबहादुर खड्काले भोगचलनका लागि उनलाई दिएका थिए। सुरुमा रामबहादुर योगीसँग बुद्धिबहादुर थापाले सो किताको जग्गा पास गरेर ल्याए, तर बुद्धिबहादुर थापा जिउँदो रहँदासम्म सो जग्गा भेटिएन। पछि किता संशोधन गरेर बुद्धिका छोरा डिली बहादुर थापा र भगवती यादवले लिए, जुन काम लमही मालपोत कार्यालयबाट गत वैशाख महिनामा पास भएको थियो। जब पहिले नभेटिएको जग्गाको किता संशोधन गरी पास गरियो, त्यसपछि जग्गा धनीले भीमालाई घर खाली गराउन आग्रह गरे। त्यसपछि भीमा न्यायका लागि संसार संस्था र कानून व्यवसायको सम्पर्कमा आएकी छिन्। सो जग्गामा हक दाबी गर्ने भीमाको कुनै कानूनी आधार भने छैन। मैले भोगचलन गर्दै आएको जग्गामा मेरो कानूनी स्वामित्व हुन्छ नै भन्ने होइन, तर किता संशोधनका नाममा यो जग्गा अरूले अनाधिकृत रूपमा लिन पाइँदैन। यसमा राज्यका निकायले गम्भीर भएर लाग्नु पर्दछ, भीमाको अभिव्यक्ति थियो। डिली बहादुर र भगवतीले सो किताबाट 1 कट्ठा 4 धुर मात्र क्षेत्रफलको जग्गा पाउनु पर्नेमा कितासँगै क्षेत्रफल समेत संशोधन गराएर करिब 9 कट्ठा जग्गा आफ्नो स्वामित्वमा गराएको उनको आरोप छ। यता मालपोत कार्यालय लमहीले भने सो किताको जग्गा वैधानिक रूपमा सम्बन्धित जग्गा धनीको स्वामित्वमा दिइएको बताएको छ। लमही मालपोत कार्यालयका प्रमुख मानबहादुर कुँवरका अनुसार सो जग्गामा खिमाले हक दाबी गर्ने कुनै आधार छैन। सो जग्गा विक्रम सम्मत 2028 सालको नापीदेखि नै अलमलमा परेको थियो। अहिले कानूनी प्रक्रिया पुर्याएर सम्बन्धित जग्गा धनीलाई किता संशोधन सहित स्वामित्व हस्तान्तरण भएको मालपोत प्रमुख कुँवरले बताएका छन्। लामो समयसम्म गायब सो जग्गा कसरी उनीहरूको नाममा किता संशोधन गरी स्वामित्व दियो भन्ने विषयमा सर्वत्र चासो फैलिएको छ, तर यसलाई लमही मालपोत कार्यालयले कानून सम्मत रजिस्ट्रेसन पास भएको बताएको छ। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालमा एकजना बालकको मृत्यु भएपछि अस्पताल तनावग्रस्त बनेको छ। मंगलबार बेलुका प्रतिष्ठानमा उपचारका लागि गएका घोराही उपमहानगरपालिका 3 का 11 वर्षीय अशोक नेपालीको मृत्यु भएपछि अस्पताल तनावग्रस्त बनेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता राजन कुमार गौतमले जानकारी दिनुभएको छ। मृतक बालकलाई बिहीबार बिहान भेन्टिलेटरमा राखेर उपचार गर्दै गर्दा मृत्यु भएको अस्पताललाई उद्धत गर्दै प्रवक्ता गौतमले बताउनु भएको छ। छारे रोग लागेको बालकलाई उपचारका लागि प्रतिष्ठानमा अर्धचेत अवस्थामा ल्याइएको प्रहरीले बताएको छ। थप चेक जाँचका लागि उनलाई बुधबार एमआरआई कक्षमा लगिएको थियो। सो क्रममा एमआरआई कक्षको ढोका खुल्दा अक्सिजन मेसिनमा ठोकिन पुगेको प्रहरीको भनाइ छ। त्यसपछि सिकिस्त भएका बालकलाई आईसीयू र भेन्टिलेटरमा राखिएको थियो। बिहीबार बिहान भेन्टिलेटरमा बालकको मृत्यु भएपछि चिकित्सकले दिउँसो मृत घोषणा गरेका थिए। घटनापछि मृतकका आफन्तले दिउँसो नाराबाजी गर्दै प्रतिष्ठान घेराउ गरेका छन्। आफन्तले भने एमआरआई कक्षमा धातुजन्य वस्तु लैजान नमिल्ने भए पनि अक्सिजनको सिलिन्डर एमआरआई कक्षमा लैजानु डाक्टरको लापरवाही भएको बताएका छन्। प्रतिष्ठानले घटनाबारे केही बताएको छैन। यस विषयमा अहिले दुवै पक्षबीच वार्ता भइरहेको छ। सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेशले सुरु गरेको चरणबद्ध आन्दोलन बिहीबारदेखि स्थगित भएको छ। लुम्बिनी प्रदेश सरकारले आन्दोलनरत पक्षलाई वार्तामा बोलाएपछि वन महासंघले तत्कालका लागि आन्दोलन स्थगित गरेको हो। सामुदायिक वन उपभोक्ता समूहले साल जातको काठ बिक्री गर्दा आम्दानीको 25% रकम अनिवार्य सरकारलाई बुझाउनु पर्ने निर्णयका विरुद्ध सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेश समितिले असार 26 गतेदेखि चरणबद्ध रूपमा आन्दोलन सुरु गरेको थियो। त्यस्तै सरकारले आन्दोलनरत पक्षसँग छलफल गरी 15 दिनभित्र रायसहितको अध्ययन प्रतिवेदन सरकारलाई बुझाउने गरी कार्यदल बनाएको छ। मुख्यमन्त्री स्तरको निर्णय अनुसार वन तथा वातावरण मन्त्रालयका सचिवको संयोजकत्वमा कार्यदल गठन गरी उक्त जिम्मेवारी प्रदान गरिएको छ, जसको सदस्यहरूमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव, अर्थ मन्त्रालयका उपसचिव, कृषि मन्त्रालयका उपसचिव, वन तथा वातावरण मन्त्रालयका महाशाखा प्रमुख सदस्य सचिव रहने गरी कार्यदल गठन गरेको प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले जानकारी दिनुभयो। उहाँले वन तथा वातावरण मन्त्रालयका सचिव आउने बित्तिकै ढिलामा साउनको 2 र 3 गतेदेखि औपचारिक रूपमा आन्दोलनरत पक्षसँग वार्ता गरिने बताउनुभयो। त्यस्तै आन्दोलनरत सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेशले तत्कालका लागि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको छ। वार्ता तथा छलफलबाट निकास निकाल्ने गरी साउन 10 गते
गतेसम्म 15 दिनका लागि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको वन महासंघकी प्रदेश अध्यक्ष कल्पना भण्डारीले जानकारी दिनुभयो। उहाँले यदि वार्ता र छलफलबाट समेत माग सम्बोधन नभए साउन 10 गतेदेखि फेरि चरणबद्ध आन्दोलनमा उत्रिने चेतावनी दिनु भएको छ। सरकारले गठन गरेको कार्यदललाई सामुदायिक वन उपभोक्ता समूहले आन्तरिक रूपमा सालको काठ बिक्री वितरणबाट हुने आम्दानीको 25% कर लिने सम्बन्धमा उठाएका विषयवस्तुको अवस्था विश्लेषण, प्रचलित कानूनी व्यवस्था र अन्य प्रदेशले उक्त विषय सम्बन्धमा प्रचलनमा ल्याएको अभ्यास र कानूनी व्यवस्था समेतको अध्ययन गरी आवश्यकता अनुसार सरकारवालाबाट राय लिई बैठकमा आमन्त्रित गर्न सक्ने गरी 15 दिनभित्रमा सुझाव सहित प्रतिवेदन पेश गर्ने लिखित रूपमा जिम्मेवार प्रदान गरेको छ। वन तथा वातावरण मन्त्रालयको असार 3 गते बसेको सचिव स्तरीय बैठकले प्रदेशभरि रहेका सामुदायिक वन उपभोक्ता समूहलाई पत्राचार गर्दै अबदेखि साल जातका काठ आफ्नो उपभोक्ताभित्र आन्तरिक बिक्री गर्दा आम्दानीको 25% रकम अनिवार्य रूपमा लुम्बिनी प्रदेश सरकारको सञ्चित कोषमा जम्मा गर्नुपर्ने निर्णय गरेको थियो। उक्त निर्णयको खारेजीको माग गर्दै वन महासंघले असार 26 गतेदेखि आन्दोलनको कार्यक्रम अन्तर्गत पहिलो चरणमा प्रत्येक दिन दिउँसो 12 बजेदेखि 2 बजेसम्म दैनिक 2 घण्टा लुम्बिनी प्रदेश सरकारको गेट अगाडि अनिश्चितकालीन धरना कार्यक्रम सुरु गरेका थिए। नेपाल पत्रकार महासंघ दाङ शाखाको नयाँ सदस्यता छनौटको निर्णयप्रति जन पत्रकार संगठन नेपाल दाङले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। जन पत्रकार संगठन नेपालका केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष हेमन्त प्रकाश ओलीले आज एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त निर्णयको ध्यान आकर्षण भएको बताएका छन्। जारी विज्ञप्तिमा भनिएको छ, नेपाल पत्रकार महासंघ दाङ शाखाले जिल्लामा नयाँ सदस्यता छनौट भनी जारी गरिएको प्रेस विज्ञप्तिप्रति हाम्रो संगठनको गम्भीर ध्यान आकर्षण भएको हो। शाखाले 94 जना आवेदन मध्ये 12 जनाको नाम प्रदेश समितिमा सिफारिस गर्ने निर्णय न्यानोचित भएकोले तत्काल निर्णय सचाउन जोरदार माग गर्दछौं। जारी विज्ञप्तिमा अधिकांश आवेदकहरू सदस्यता प्राप्तिका लागि योग्य रहेको, मापदण्ड अनुसार पत्रकारितामा क्रियाशील रहेको भए पनि सदस्यता छनौटका लागि गठन भएको छानबिन समितिले गम्भीर त्रुटि गरेको स्पष्ट गरिएको छ। विज्ञप्तिमा थप भनिएको छ, महासंघले हाल नयाँ सदस्यता छनौट गरी प्रदेश समितिमा सिफारिस गर्ने निर्णय नसच्याए महासंघका विरुद्ध सङ्घर्ष गर्ने यस्तै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौं। साथै विज्ञप्तिमा नेपाल पत्रकार महासंघले पत्रकारिता क्षेत्रलाई मर्यादित बनाउन देशैभरि चलाएको शुद्धिकरण अभियान प्रति संगठन सकारात्मक रहेको, उक्त विषयहरूमा जनपत्रकार संगठनले पनि पटक पटक ध्यान आकर्षण गराएका विषय भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा महासंघलाई सबैको साझा एवं मर्यादित बनाउन जिल्लामा क्रियाशील पत्रकार संघ र संगठनहरूलाई महासंघको गलत निर्णयका विरुद्ध खबरदारी गर्न अपिल समेत गरिएको छ। दाङ जिल्लामा जंगली विषालु च्याउ खाई बिरामी हुनेको संख्या बढ्दै गर्दा जिल्ला प्रहरी कार्यालय दाङले विषालु च्याउ नखान अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता राजन गौतमले आज एक सूचना जारी गरी जंगली विषालु च्याउ नखान र बिक्री वितरण नगर्न अनुरोध गरेका हुन्। गत आर्थिक वर्ष 2078-79 मा 18 जना तथा चालु आर्थिक वर्ष 79-80 को असार 28 गतेसम्म 35 जना सक्त बिरामी भई विभिन्न अस्पतालमा उपचार पश्चात मात्र निको भएको र कतिपय बिरामीहरू पूर्ण रूपमा स्वस्थ नभइसकेको जारी सूचनामा उल्लेख छ। जिल्लाका विभिन्न स्थानमा बस्ने व्यक्तिहरू जंगली च्याउ खोज्न जाने र विषालु च्याउ खाएर बिरामी हुने घटनाहरू दिन प्रतिदिन बढ्दै गएको हुँदा विगतका घटनाहरूबाट शिक्षा लिँदै जंगली विषालु च्याउ खाँदा स्वास्थ्यमा हुन सक्ने क्षतिलाई मध्यनजर गरी विषालु च्याउ नखान सबैमा अपिल गरिएको छ। आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती आज शुक्रबार देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। काठमाडौँ, तनहुँ स्थित दार्जिलिङ, सिक्किम लगायत नेपाली भाषी रहेका धेरै क्षेत्र तथा विदेशमा समेत भानुभक्तको सम्झनामा विभिन्न कार्यक्रम हुँदैछन्। विक्रम सम्मत 1871 असार 29 गते तनहुँको चुदी रम्घामा जन्मिनु भएका आचार्यले अध्यात्म रामायणको भावानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र
राष्ट्रियताको बीजारोपण गर्नुभएको थियो। उहाँका प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता लगायत दर्जनौं साहित्यिक कृति प्रकाशित छन्। नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि, कविका रूपमा परिचित भानुभक्त रामायणका अनुवादकका रूपमा प्रख्यात हुनुहुन्छ। उहाँका पाण्डुलिपिका संग्रह गरेर मोतीराम भट्टले पुस्तकारमा प्रकाशित गरेपछि उहाँ नेपाली साहित्यमा चिनिनु भएको थियो। भानुभक्त आचार्यको विक्रम सम्वत 1925 असोज 6 गते निधन भएको थियो। भानु जयन्तीका अवसरमा आज गण्डकी प्रदेशले सार्वजनिक बिदा दिएको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने बर्दियाको बबे पुल नजिक गए राति ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा अर्का एकजना घाइते भएका छन्। प्र 203001 त 489 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा ठाकुरबाबा नगरपालिका 2 पेरहनीका 26 वर्षीय मनबहादुर थारूको ज्यान गएको र वडा नम्बर 1 भुरी गाउँका योगेश थारू घाइते भएको इलाका प्रहरी कार्यालय भुरी गाउँले जनाएको छ। घाइते योगेश थारूलाई थप उपचारका लागि नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुर लगिएको छ। कुनै पनि बिरामीलाई रक्तको अभाव नहोस् भन्ने हेतुले दाङका गाडी चालकहरूले सामूहिक रक्तदान गरेका छन्। रक्तदान जीवनदान भन्ने नाराका साथ खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरी चालकहरूले रक्तदान गरे भने अरूलाई पनि रक्तदान कार्यक्रममा सहभागी गराएका हुन्। दाङ स्कर्पियो फ्यामिली घोराही दाङको आयोजना तथा नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्र घोराही दाङको प्राविधिक सहयोग एवं गुरूप्रसाद आचार्य र पुकार डीसीको आर्थिक सहयोगमा उक्त रक्तदान कार्यक्रम गरिएको हो। गाडीधनी गुरूप्रसाद आचार्यको अध्यक्षतामा एवं त्रिसिदेश्वरी राप्ती यातायात पालिका संरक्षण भरतनाथ योगीको प्रमुख अतिथितामा र घोराही उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष भरतमणि अर्यालको विशिष्ट अतिथितामा गरिएको कार्यक्रममा 40 जनाले रक्तदान गरेका छन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि योगी र विशिष्ट अतिथि अर्यालले रक्तदान नै जीवनको अमूल्य पुण्य कार्य रहेको बताउनुभयो। जुनसुकै बिरामीलाई जति बेला पनि चाहिन सक्ने रगतको अभाव हुन नदिनका लागि यस्ता अभियानहरू हरेक क्षेत्रबाट सञ्चालन हुन आवश्यक रहेकोमा जोड दिनुभयो। रक्तदान गर्नेहरूमा अर्जुन कुमार थापा, बलबहादुर केसी, सुमन चौधरी, खुशीराम चौधरी, भास्कर अधिकारी, ज्ञानेन्द्र रिजाल, सञ्जीव थापा, प्रकाश चौधरी, विकास थापा, फनाधर महरा, कालुराम चौधरी, महेश आचार्य, पूर्णबहादुर बुढा मगर, शेखर गिरी, जितबहादुर कवर, नरेश पुन, कृष्ण बुढाथोकी, सन्तोष चौधरी, टार्जन रावत, भीमबहादुर बस्नेत रहेका छन्। रक्तदान कार्यक्रममा रक्त सञ्चार सेवा केन्द्रका इन्चार्ज दिलीप न्युपाने, प्राविधिक प्रमुख ठाकुर पौडेल, सहयोगी गोपीचन्द्र चौधरी र दिलीप चौधरीले व्यक्तिगतको स्वास्थ्य जाँच र रगत संकलनको काम गरेका थिए। रक्तदान गर्ने गाडी धनी, चालक, सहयोगी र अन्य विभिन्न क्षेत्रका व्यक्तिहरूलाई दाङ स्कर्पियो फ्यामिली घोराहीले धन्यवाद ज्ञापन गरेको छ। रगतको अभाव नहुन दिन र रगतदान हामी सबैको दायित्व हो भन्ने हेतुले रक्तदान कार्यक्रम गरिएको सुमन अधिकारीले जानकारी दिनुभएको छ। हाल देशमा मनसुनी वायुको प्रभाव रहनुका साथै न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानभन्दा दक्षिणतर्फ तथा पूर्वतिर सरदर स्थानभन्दा उत्तरतर्फ नेपाल नजिक अवस्थित रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार उक्त मौसमी प्रणालीको प्रभावले हाल देशभर आंशिकदेखि सामान्य बदली रहनुका साथै सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्छन्। चट्याङसहित भारी वर्षा भइरहेको महाशाखाले जनाएको छ। मध्य प्रदेश र लुम्बिनी प्रदेश अन्तर्गत तराई क्षेत्रका थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको छ। आज दिउँसो देशभर बदली रहनुका साथै सबै प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै कोशी र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी जारी गर्दै देशका कतिपय स्थानमा भारी वर्षा र तराई क्षेत्रमा हावाहुरीको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायत क्षेत्रका साथै दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने भन्दै सम्भावित जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले विभिन्न प्रजातिका 1200 बिरुवा रोपन कार्य आजबाट सुरु गरेको छ। युएसआइडी र तयार नेपालको आर्थिक सहयोगमा उपमहानगरले विभिन्न प्रजातिका 1200 बिरुवा रोप्ने कार्य आजबाट सुरु गरेको हो, जस अन्तर्गत तुलसीपुरको दोघरे स्थित नगर विकास समितिको प्लानिङ आसपासमा 500, तुलसीपुरको बस पार्कमा 600 र तुलसीपुर 6 रजौरा स्थित कमल पोखरीमा 100 बिरुवा रोप्ने तयारी गरिएको छ। अबको एक हप्ताभित्र सक्ने गरी आजबाट बिरुवा रोपन कार्यको सुरुवात गरिएको नगरपालिकाले जनाएको छ। बिरुवा रोपन उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख टीकाराम खड्काले ग्रीन तुलसीपुर क्लिन तुलसीपुर अभियानलाई सार्थक बनाउन बिरुवाको संरक्षण गरेर जोगाउन आवश्यक रहेकोमा जोड दिनु भएको छ। तुलसीपुर 9 का वडा अध्यक्ष घनश्याम ढकालको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा वातावरणीय सुशासन कार्य समूहका अध्यक्ष किरण तिमल सिन्हा, बलिराम खत्री लगायतले बोल्नु भएको थियो। रोल्पामा जंगली च्याउ खाँदा एक बालकको मृत्यु भएको छ भने 3 जना गम्भीर बिरामी भएका छन्। रोल्पाको लुङ्ग्री गाउँपालिका 5 बुझिङका 6 वर्षीय बालक प्रेम गुरुङको मृत्यु भएको इलाका प्रहरी कार्यालय रोल्पाले जनाएको छ। असार 26 गते भुजिङ कालोपहर निवासी दुर्गे गुरुङकी श्रीमती 33 वर्षीय भीमा गुरुङ, 21 वर्षीय सुशील गुरुङ र 6 वर्षीय प्रेम गुरुङ च्याउ खाएर बिरामी परेका थिए। गम्भीर बिरामी परेका उनीहरूमध्ये प्रेमको उपचारका क्रममा लुम्बिनी प्रादेशिक अस्पतालमा निधन भएको अस्पताललाई उद्धृत गर्दै प्रहरीले बताएको छ। बिरामी परेका दुईको अवस्था चिन्ताजनक रहेको छ। भीमाका श्रीमान वैदेशिक रोजगारीका लागि कतारमा रहेको र आएपछि मृतक प्रेमको दाह संस्कार गरिने पारिवारिक स्रोतले बताएको छ। नेपालगञ्जको मुटु धम्बोजीमा स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनस्थापना गर्न अभियानको सुरु भएको छ। मातृभूमि नवनिर्माण अभियान नेपालका संयोजक तेज विक्रम शाहले स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनस्थापना गर्न नेपालगञ्जको वीरेन्द्र चोक धम्बोजी चोकमा पत्रकार सम्मेलन गरेर जानकारी दिनुभएको हो। धम्बोजी चोकमा कुनै पनि परिस्थितिमा स्वर्गीय राजा वीरेन्द्रको शालिग स्थापना गरेरै छाड्ने संयोजक शाहले बताउनु भएको छ। संयोजक शाहका अनुसार अभियानले नेपालगञ्जको वीरेन्द्र चोक स्थित स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनस्थापना गर्नका लागि पहिलो चरणमा राजनैतिक दलहरूको सहमति लिने, समन्वय र अन्तर्क्रिया गर्ने र जिल्ला प्रशासन कार्यालय बाँके अन्य सुरक्षा निकायहरूसँग पनि सम्पर्क र समन्वय गर्ने पत्रकार सम्मेलनमा संयोजक शाहले बताउनु भएको छ। वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्रको शालिग जुनसुकै परिस्थितिमा पनि पुनस्थापना गरिने जानकारी गराउँदै उहाँले सम्बन्धित सबैलाई रचनात्मक सहयोग एवं ऐक्यबद्धता जाहेर गरिदिन हुन हार्दिक अनुरोध गर्दै अभियानको घोषणा भएको छ। साथै शालिग पुनस्थापनाका लागि 151 सदस्यीय स्वर्गीय राजा वीरेन्द्र शालिग पुनस्थापना समिति नेपालगञ्ज बाँके गठन गरेको समेत पत्रकार सम्मेलनमा उहाँले जानकारी दिनुभएको छ। त्यस्तै अभियानले शालिग निर्माण उपसमितिको संयोजकमा गणेश थापा, स्वयंसेवक परिचालन उपसमितिको संयोजकमा कपिल शाह, मिडिया परिचालन उपसमितिको संयोजकमा वीरेन्द्र घतराज र आर्थिक व्यवस्थापन उपसमितिको संयोजकमा सन्ध्या शाही रहेको जनाएको छ। शालिग पुनस्थापनाका लागि यसअघि राख्दा प्रहरी प्रशासनले पुनस्थापना गर्न दिएको थिएन। पुनस्थापना गर्नै लाग्दा प्रहरी र पुनस्थापना गर्ने बीच झडप समेत भएको थियो।